म त चाहिँ एउटा मिशन पनि लडेर आएको मान्छे म त बाहिर यहाँ को आउनु पर्छ एकदमै चाहिँ ढोका थुनेर म एकदम रोको छु ढाको छोडेर रोको छु गुवा रोको छु यो कुरा चाहिँ मेरो बुढीले थाहा छ अनि उले चाहिँ नरुनु नरुनु भन्थ्यो अनि अब मलाई चाहिँ एकदमै दुःख लाग्यो के नमस्ते इन्टर टेन नेपाल हेर्दै हुनुहुन्छ र केही झलकहरु तपाईले देखिसक्नु भएको छ र आज हामी चाहिँ थापाकाजी यानी कि मुकुन्द थापा दाइको घर आइपुगेका छौं उहाँसँग भेटघाट गर्नेछौं उहाँसँग आज बसी पियालो गर्नेछौं दाइ आज घरमै हुनुहुन्छ हामी आउनुहुन्छ भनेर हामीलाई वेलकम गर्नको लागि घरमै हुनुहुन्छ खासमा चाहिँ पछिल्लो समयमा दाइको व्यस्तता घट्दै छ दाइ के छ खबर नमस्ते धेरै धेरै धन्यवाद अब व्यस्तता भन्ने कुरा चाहिँ के भने म अलिकति मेरो आफ्नै कामले गर्दाखेरि घरतिर बढी बसेको छु यहाँहरुलाई पनि मैले अलिकति दुःख दिएको छु किन दुःख भने अब काठमाडौँ देखि यहाँसम्म मेरो घरसम्म तपाईहरु पनौतीसम्म आइदिनु भयो त्यसको लागि म आभार प्रकट गर्दछु अब खासै त्यस्तो व्यस्तता पनि त्यति त होइन तर मेरो विभिन्न कामहरुले गर्दाखेरि चाहिँ नि म अब धेरै सेक्टरमा आबद्ध भएको हुनाले व्यस्त नै रहन्छु तपाईहरुले मलाई धेरै चोटी इन्टरभ्युको लागि कल गर्नुभयो मैले तपाईहरुलाई त्यति टाइम दिन सकिन त्यसको लागि आइ एम सो सरी पनि भन्न चाहन्छु अब जे भयो हैन अब आज चाहिँ नि कुराकानी गरौ रमाइलो गरौ फाइनली दाइलाई हामीले मिडियामा ल्याउन सकेका छौं अब त्यही भनौ न दाइको इन्भल्भमेन्ट चाहिँ अलि केमा हो दाइ खासमा चाहिँ हामीले कार्टुनतिर आउने त्यो कलाकारको सर्कलतिर त हजुरलाई भेट्न नपाउने त्यो प्रोग्रामहरुतिर देख्न नपाउने अनि यतै व्यस्त हुनु भएपछि यहाँको इन्भल्भमेन्ट चाहिँ केमा छ दाइ हजुर एउटा त्यो गान्तो पनि त अब त्यस्तो गान्तोको दाइ ब्ल्याक बेल्ट नि गुरु नि हुँके रहेछ त्यो नेसनलको के समथिङ के छ दाइ म चाहिँ नि अब मार्शल आर्टको कुरा गर्ने हो भने मैले 43, 43, 44 तिर मैले ब्ल्याक बेल्टको हुँ अघि जब बेलामा हामी जन्मे भाइहरुको जन्म नै भएको रहेछ कि त्यतिखेरदेखि चाहिँ म निरन्तर रूपमा मार्शल आर्टमा लागिराखेको मान्छे हो हैन र अहिले पनि म विभिन्न डोजहरुमा गएर सिकाउँछु विभिन्न डोजहरुमा म चेक गर्छु हैन अहिले म ब्ल्याक बेल्ट 6 डान लिएको छु मैले भर्खरै मैले 6 डान लिएको हो अघि अब म 7 डानको ट्रेनिङको लागि म आफै तयार भइराखेको छु ट्रेनिङ पनि म आफै गर्दै छु अर्को कुरा चाहिँ नि के भने म अब तपाईले भन्नुभयो कुनै उतातिर कुनै फंक्शनमा देखिनु हुन्न भन्ने कुरा छ नि मलाई वास्तवमा चाहिँ नि म त्यस्तो कार्यक्रमहरुमा मलाई जान त्यति रुचि लाग्दैन हैन स्ट्यान्डर्ड कार्यक्रमहरु त्यति हुँदैन त्यो भएर चाहिँ नि म त्यति कार्यक्रमहरुमा चाहिँ त्यति म देखा पर्दिन राम्रो कार्यक्रमहरु छ भन्छ त्यसमा जान्छु पक्कै जान्छु हैन नत्र भने म कार्यक्रमलाई हेरेर मात्र जान्छु दाइलाई हामीले मजदुरबाट हेर्न सुरु गरे हो हामी पछिसम्म त्यो मैदानमा त्यो रागा छिनालेपछि त यति धेरै डर लाग्ने भयो कि ओहो हो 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 रागाले चाहिँ धेरै नै हैन अब राजेन्द्र खर्की पनि एक मुकाले राङो ढाली भन्थ्यो मैले चाहिँ राङो काटिनि हैन त्यसले गर्दाखेरि चाहिँ नि एकदमै चाहिँ नि अब राम्रो भएको छ भनौँ न त्यो हाम्रो जस्तै कि तपाईको लगभग 100-150 वटा सिनेमाको हारारी पुगेर अझ बढी भयो होला अझ बढी भयो मेरो चलचित्र 200 हारारी पुग्न लागिसक्यो होला धेरै चलचित्र यति धेरै सिनेमा खेलेको मान्छेको यो अनुहार चाहिँ चिनिने अझ त्यो मैदानबाट चाहिँ तपाईलाई चाहिँ म भीमसेन खत्री हैन त्यो नामै बिर्साइदिने अब यो त्यही त भन्दै छु म चाहिँ नि अब मेरो नाम चाहिँ वास्तवमा मुकुन्द थापा हो हैन एउटा चलचित्रले चाहिँ नि थापाकाजीलाई के भन्यो नि खत्री बनाइदियो के अब डाइरेक्टरले चाहिँ खत्री भन् भने चाहिँ मैले खत्री भन्न पर्यो मैले चाहिँ नि यसलाई चाहिँ मुकुन्द थापा नै भनौँ न डाइरेक्टर साहब भनेथे के अनि हैन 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 अलि यसलाई खत्री बनाउनु पर्छ खत्री भने अलि डेन्जरै हुन्छ अलिकति चाहिँ त्यस्तै प्रकारको हुन्छ भनेर हो कि के हो उहाँले हैन खत्री नै भन्नु पर्छ भन्नु स्क्रिप्टमा पहिलादेखि खत्री लेखिएको छ भनेर अनि त्यहाँबाट चाहिँ म भीमसेन खत्री भएको हैन अब अहिले चाहिँ नि नामै बिर्साइदियो जहाँ गयो नि भीमसेन दाइ आयो भन्छ कि नामै बिर्साइदियो के यहाँसम्म यतिसम्म भएको छ कि दाइको बारेमा रिसर्च गरेर समाचारहरू तयार गर्नको लागि अथवा तपाईको बारेमा जे केही लेख्न लागि ठ्याक्कै अनुहार देखेपछि यो चाहिँ भीमसेन खत्रीमा एकदमै हो त्यो पनि हुँदो रहेछ हो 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 ओके अहिले बीचमा चाहिँ खासमा ग्याप गर्नुको कारण चाहिँ अब तपाईँको आफ्नो व्यस्तताको कारण म अलिकति खुट्टाको केही प्रब्लम भन्ने कुरा पनि थियो त खेलमै केही चोटपटक लागेर हो कि के हो त खासमा चोटपटक भन्दा नि यस्तो भयो मेरो चाहिँ नि जुन मेरो घुँडा छ नि त्यो घुँडाले चाहिँ अलिकति धोका दियो घोडाको घुँडा भने जस्तो घोडा धेरै दौड्यो भने त्यसको घुँडा बिरामी हुन्छ नि अनि म पनि धेरै एक्सर्साइज गर्ने मान्छे भएको हुनाले मेरो पनि घुँडा बिरामी भयो जस्तै म पहिला चाहिँ नि आर्मीम्यान भयो म पहिला आर्मीमा थिएँ म बाहिर हुँदा नि त्यति नै म चाहिँ मार्सल आर्टको ट्रेनिङहरू गर्थेँ म बाहिर भनेपछि तपाईँ आर्मीको जागिर पनि गर्नुभयो है गरेँ मैले गरेँ नि कति कति वर्ष मैले धेरै वर्ष त गरिनँ मैले करिब करिब 8-9 वर्ष जति गरेँ होला म त चाहिँ नि एउटा मिसन पनि लडेर आएको मान्छे हो म त बाहिर गएर चाहिँ नि मिसनमा पनि लडेर आएको नि कुन कन्ट्री होला भारतै चलाएर डङ्की डङ लडेर आएको नि म त युगोस्लाभिया भन्ने ठाउँमा गएको थिएँ त्यतिखेर चाहिँ नि हामी जाँदाखेरि त्यहाँको चाहिँ विभत्स थियो कि एकदम खतरा थियो कि त्यो ठाउँमा पनि गएर चाहिँ गोली गठा बोकेर बन्दुक बोकेर ट्याङ्कमा चाहिँ मजासँग घुमियो वास्तविक वार चाहिँ के भने त्यहाँ गएर बुझियो के बहुत खतरा थियो त्यतिखेर त्यो आफ्नै आँखा अगाडि मान्छे एकदम एकदम रियली एकदम त्यो हेरियो के अनि एउटा अचम्म कुरा चाहिँ के छ भनेदेखि जब हामी चाहिँ एयरपोर्टमा पुग्यौँ यहाँबाट चाहिँ हामी अब मिसनको लागि एयरपोर्ट त्यहाँको चाहिँ जाग्रेब एयरपोर्ट भन्ने थियो जाग्रेबमा पुग्यौँ हामी त्यहाँ प्लेन ल्यान्ड भयो ल्यान्ड भएपछि युएनको गाडीहरू हामीले लिन आइरहेको थियो होइन चट्ट हामी युएनको गाडी चढेर जब हामी चाहिँ नि अब करिब 15-20 किलोमिटर जति चाहिँ हामी जानुपर्ने थियो नि त त्यो ठाउँमा हाम्रो क्याम्पसम्म जानुपर्ने बाइबस जानुपर्ने थियो अनि त्यहाँ चाहिँ नि हाम्रो गोर्खेहरू यति डराउन थाल्यो कि किन बाहिरको दृश्य देखेर अब के भन्छ त्यो बसको झ्यालबाट देखिन्छ नि ट्याङ्कहरू पोलिरहेको मान्छेहरू मरिरहेको होइन पुरा गोली पड्किरहेको बम पड्किरहेको हामी जाँदा जाँदै त्यो देखिरहेको छौँ कि ओ माय गॉड अनि मलाई चाहिँ खुब रमाइलो लाग्थ्यो त्यो देखेर के खुब रमाइलो लाग्थ्यो त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो ट्याक्कै त्यो बेलामा करिब करिब म 22-23 वर्ष थिएँ होला म तातो रगत थियो एकदम तातो रगत थियो मलाई त्यतिखेर डरै लाग्दैन बल्ल चाहिँ अब लडाइँ लड्न पाइने भयो नि अब बन्दुकले मान्छे हान्न पाइने भयो नि अनि त्यतिखेर चाहिँ एकदम उमङ्ग आएको थियो कि अब चाहिँ कुट्न पाउने भयो भनेर अहिले अहिलेको केटाकेटीहरूले पब्जी खेलेर त्यो मार्छ नि ओहो त्यो त केही नै भने होइन त्यो त के नै मर्छ र त्यो त रियली उ थियो नि वार थियो नि त्यहाँ पनि मेरो चाहिँ नि गजब एउटा घटना चाहिँ के घटेको थियो भनेदेखि त्यहाँको त्यो चाहिँ मान्छेहरूले चाहिँ के भन्दो रहेछ भने त्यहाँको आर्मी पनि कत्रो कत्रो भने एकदम ठुल्ठुलो के एकदम डबल हामीभन्दा डबल वेटको त्यस्तो मान्छेहरू कि अनि त्यहाँको मान्छेहरू त हाम्रो नेपालीहरूलाई त यसो समातेर उछालिदिन्छ तिनीहरू त्यस्तो बलियो हुन्छ तिनीहरू है अनि त्यहाँ उनीहरू चाहिँ कस्तो भने उनीहरूले हेप्यो भने एकदम हेप्ने क्या अनि उनीहरू हात मिलाउँछ हाम्रो हातै भाँदिन्छ कराक समाइदिन्छ उनीहरूले हजुरलाई त त्यो त गर्नु सकेन होला मलाई त सकेन मलाई किन सक्छ उनीहरूले अनि उनीहरू चाहिँ फाइट खेल्ने आएछ भेट्न पाएछ फाइट खेल्ने भन्छ उनीहरूले उनीहरूको दोस्ती सुरुवात फाइट हुने दोस्ती हुने नै उनीहरूको फाइटबाट दोस्ती हुने रहेछ अनि मैले चाहिँ ल ठिकै छ अनि बन्दुक चाहिँ नि दुईजनाको बन्दुक उनीहरू चाहिँ हुन्छ बन्दुक दुईजनाको बन्दुक चाहिँ एकजनालाई दिने अनि बन्दुक राखेर फाइट खेल्ने म त घक्र ढालिन्छु तिनीहरूलाई नि अनि त्यसपछि उनीहरूलाई एकचोटि पिटिसकेर एकचोटि लडिसकेपछि उनीहरू कहिले पनि बिर्सनु जहिले पनि साथी होइन अनि क्याम्पमा उनीहरू खानेकुरो लिएर भेट्न आउँछ क्या मेरो साथी कहाँ छ भने उनीहरूले प्रियताली भन्छ प्रियताली भन्छ साथीलाई क्या है प्रियताले काको छ काको भन्दै आउँछ के छ भनेर उनीहरू आउँछ अनि हामी चाहिँ दोब्रो प्रियताले काको छ भनेपछि ए खानेकुरो ल्याएको छ घरबाट भनेर खानेकुरो पुऱ्याएर जान्छ त्यस्तो मित्रता हुन्छ त्यसपछि के त्यो भाषा अझै पनि बिर्सिनु भएको छैन मैले त्यहाँको भाषा अझ पनि बिर्सेको छुइनँ दाइ भनेपछि तपाईँले त्यत्रो लडाइँ लड्नुभयो 8 वर्ष त्यो सेनामै लागिरहनु भएको मान्छे किन छोड्नु भयो म चाहिँ नि कस्तो भने म स्वतन्त्र हुन चाहन्छु म जब म मिसनबाट फर्किसकेपछि मलाई चाहिँ नि त्यो आर्मीतिर बस्न मन लागेन मलाई स्वतन्त्र हुन मन लाग्यो क्या म चाहिँ मार्सल आर्ट गरेको मान्छे हो म केही न केही गर्नुपर्छ भन्ने उद्देश्य राखेको मान्छे हो नि त अनि मेरो इच्छाहरू धेरै इच्छाहरू थिए अनगिन्ती इच्छाहरूलाई कसरी पुरा गर्ने भन्ने सोचमा थिएँ नि त म अनि त्यसपछि मलाई चाहिँ कता चाहिँ एकदम चाहिँ नरमाइलो लाग्न थाल्यो त्यसपछि मैले आर्मीको जागिर पनि छोडिदिएँ त्यहाँबाट चाहिँ म गेम खेल्दा चाहिँ मलाई फिल्मको अफर आउन थाल्यो फेरि के And after I the Mal film and Palali, and Palasi at Almali the Almadi as a Pachi Satais versus a picture line with you, Taniwana. They just the way six dan got a seven dan Kulagi of practice got him. Only two Ladaman Ladago Manchi, Tubilama, Tobelabun, Ye fired Mokoka Manchi Ladago, and it was he. Oily some account Gorn was only 80 and like Ringma Hus, Athaba Senako Usma, Udoko Belamos. It is another manchil Lonai when you rasa. Count the Goras in a thermal Sayu Manjitalazo. Anasumil, Dunky Dung Anazo. Terry Manjitalasumil. Egg boxing. Egg boxing or Dalazo. The Tutamata Manji take a position, exude Estosi, Autorisha, Azomali Blackwell Lisa position, Malaki active on the key, and he show Herepocini, and he Manchico Uscosini, Costosatu of Hereni, Usco height, weight, Costatu Herepocini. इल्लाई चाहिए नहीं मरी 80 पॉइंट्स रे मरी एक छोटी चाहिए इल्ला जंप टॉर्निंग यानी भूखले के डांस वाले पहले मरी हिसाब के तो कर जाएँ उनसे इल्ला कांडी रहने वाला था नहीं अकांडी रहना था भाई यार सा अब रिंग में अपनी मौके खेलना गई शेके पची चाहिए मलाई चाहिए गाली करते के रिंग में किने गाली करने में अब मौज आने बीती के और माइंचेर रचे ने अब मुकुंद थापा आए वन पची भोलीबाड़ा रुमाल भाल देंगे उन्हें खेल देंगे नकाउट नकाउट दाई तो पहले आनु वादा देरे लानु वो खानु बातें किसी ने सम्झना रहने गरी मुकुन्द थापा थापा काजीले पिटे खाको त्यो पनि सम्झनामा रहने गरी त्यो कुनै इन्सिडेन्ट छ शेयर गर्दिन न त्यस्तो पिटाइ चाहिँ मैले खाको छुइन हैन ट्रेनिङको बेला चाहिँ मैले खूब पिटाइ खाको छु मेरो नाक मुखहरु सब फुटेको छ कसले कसले पिट्नु मात्र त्यो बेलामा ट्रेन गराउनेको मेरो गुरुबाहरूले जब म मार्शल आर्ट सिकेर भर्खर 4 महिना मात्र सिकेको थिए नि त्यतिखेर चाहिँ मैले नेशनल गेम एकैचोटि नेशनल गेम खेल्ने मौका पाएँ मैले दुईटा त्यो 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 बेलासम्म मैले 4 महिनाको ग्यापमा मैले दुईटा गेम खेलिसकेको थिएँ मैले त्यो दुईटा गेम सक्नेबित्तिकै मैले तुरुन्त नेशनल गेमको चान्स पाएँ मैले राष्ट्रिय गेमको चान्स पाउनेबित्तिकै त्यो पिरियडमा चाहिँ के भन्देखि अब इज्जतको सवाल छ उलाई खेलाउनु पर्छ भनेर अनि मेरो गुरुहरूले चाहिँ म भन्दा पनि बढी हेभी वेट उनीहरु के म चाहिँ वेल्डरमा खेल्थे उनीहरु हेभी वेटको दुई जना त्यो दुई जनाले बीचमा राखेर मलाई यति पिड्थ्यो उनीहरुले म त्यहाँबाट भाग्न लागिसके म त सक्दिन भनेर भाग्न लागिसके अनि उनीहरुले तेरो भविष्यको लागि पिट्या हुन्थे के अनि त्यो पिटाइ चाहिँ मलाई पछि मात्र थाहा भयो कि मेरो लागि पिटेको रहेछ जब म रिङमा गए पहिलो पटक म रिङमा जाँदाखेरि मैले चाहिँ नि त्यत्रो रंगशालामा कभर होला नि पहिलो पटक मेरो रिङमा जाँदाको अनुभव कस्तो रह्यो भन्दा मैले चाहिँ प्रतिद्वन्दीले मात्र देखे के पुरा लाइट बलिराखेको थियो अनि मैले प्रतिद्वन्दी भन्दा बाहेक अरु कोही पनि देखिन पछाडीका सबै सिनहरु ब्लर कालो थियो सबै कालो थियो सबै कालो थियो त्यसले मात्र देखिरहेथे किनभने म पहिलो गेममा मेरो अनुभव थियो रह्यो कि त्यसलाई मैले एकदमै चाहिँ नि राक्षस जस्तो देखिरहेथे मेरो प्रतिद्वन्दीले किन मेरो अनुभव थिएन नि खेल्नलाई पछि हुँदै गयो गेम खेल्दै गए पछि त अगाडि आउने मान्छे भुसुना जस्तो लाग्न थाल्यो अनि पछाडीको चाहिँ नि सबै मान्छेहरु हेर्ने गेम हेर्न आउने मान्छेहरुलाई पनि मैले हेर्न थाले के उनीहरुले होटिङ गर्दा नि पक्का ठिक छ भने यस्तो आफ्नो इशारा दिदिकन मेरो सँगै हाम्रो कोच हुन्छ नि त ए यसरी हान भने सिकाएर हुन्छ नि अनि यो खुट्टा पछाड राख भनेर भन्नेको चाहिँ त्यो सुनी गेम खेल्नु पर्छ के कोचले चाहिँ के भने ठ्याक्क थाहा हुन्छ उले कुन चलाए के चलाउँछ कुन पञ्च हान्छ कुन किक हान्छ उले ठ्याक्क थाहा हुन्छ नि त्यसको हामी अपोजिट बस्नु पर्छ के अनि त्यो पछि त्यस्तो बानी पनि भयो के यो मलाई राजेन्द्र खड्के दाइले भन्दाखेरि चाहिँ अलिकति एक्सिडेन्ट ज्यादा गर्नेमा चाहिँ राजेश दाइ हुनुहुन्छ रे राजेश दाइसँगको एक्सिडेन्ट पर्नुभएको छ नि तपाई गराउँछ उले त एक्सिडेन्ट गराउँछ उलाई चाहिँ एकदमै चाहिँ डेन्जर सिन चाहिन्छ होला के उला खतरा सिन चाहिन्छ अनि उसको दिमागमा चाहिँ एउटा भूत चढिसकेपछि राजेन्द्रको दिमागमा एउटा उसको भूत चढिसकेपछि उलाई त्यो सिन चाहिन्छ जसरी पनि चाहिन्छ उलाई त्यो सिन मलाई पनि धेरै सिनहरु गराछ उले मलाई अनि उसको मेरो झगडा पनि परेछ राजेन्द्रको मेरो झगडा पनि परेछ राजेन्द्र खड्के दाइसँग झगडा परेछ उससँग मेरो अनि पछि चाहिँ उले चाहिँ नि अनि समझाएर गरेर अहिले त उले चाहिँ मलाई चाहिँ नि उले एकदम अहिले सिफारिस अहिले हामी चाहिँ म मिजु भन्छु उले मलाई मिजु भन्छ हैन हामी मिजु हु तर उले चाहिँ अहिले चाहिँ खुलेर सिफारिस गर्छ मैले चलचित्रमा एउटै भिलेन देखेको छु त्यो भनेको मुकुन्द थापा एक्सनमा अरु कसैले पनि सक्दैन उ बराबर को पनि छैन भन्छ अहिले पनि भन्छ उले राजेन्द्र दाइले त त्यो ड्यासिङ त्यो पावर पञ्चको त अलिक बढी माग्नु हुन्छ उले चाहिन्छ त्यो त चाहिन्छ उलाई त एकदम उलाई चाहिँ नि भएन भने 20औं पटक पनि गराउँछ उले ओके दाइ हजुरले हिरोलाई पिट्नु भएको जस्तै सुमेन्द्र दाइले रियल फाइट खानुभयो धेरैले खाएको छ अरु कोले खानुभयो दाइ धेरैले खाएको छ विराजले खाएको छ राजले पनि बेलाबेला भेटाएछ धेरैले खाएको छ कुन त्यो घटना राज दाइले पिटेखानु भएको कुन सिनेमा थियो के थियो त्यो घटना एउटा चलचित्रमा काम गर्दाखेरि चाहिँ राजेशले मलाई गजबले पिटाछ के अनि उ चाहिँ नयाँ फाइटर आसी पिट्छ नि उले अथवा hero जमरा हांसे समातर डंकी डंग हांसे बोलता तर चाहिँ उलाई चाहिँ नि अनि मलाई पनि हिर्का छ भले पहिले पहिले नचिन्दाखेरि हिर्काको छ के अहिले त उसको मेरो भयंकर राम्रो दोस्ती छ रायसँग हैन अब हामी दुईजोको त एकदम राम्रो छ सबैसँग मेरो राम्रो छ त्यतिखेर चाहिँ उले मलाई नयाँ फाइटर समझेर पिटा छ उले के कुन कुन सिनेमा चाहिँ त्यो अघि के थियो त्यो चलचित्र भने अग्नि परीक्षा भन्ने चलचित्र थियो के अनि त्यतिखेर चाहिँ उले मलाई चाहिँ पिटा छ पिटा भनेको अब उले चाहिँ नबुझेर हिर्काको के हिर्कापछि मलाई खूब रिस उठ्यो अनि रिस उठेपछि मैले गएर पारिपटी भएको एउटा पानीको ट्याङ्कीलाई ट्याङ्की फुट्ने गरेर हान्दैछु मैले के रिसले गरे के अनि उले त त्यो सिन देखिरहेको थियो नि अनि उले मसँग फिल्ममा त्यो त्यो दिन उसँग मसँग फाइट खेल्न मानेन उले अब यो रिसा अहिले हान्छ अब कुट्छ भनेर दाइको त्यो करातेमा त्यो मार्शल आर्टमा त्यो पोख्त भयो त्यो फेरि म भर्खरको थिएँ नि त जहाँ हाने त्यहाँ फुटाइदिएँ नि त जिमा हाने त्यो भाँदिदिएँ नि त म अनि रिसुटे बेला हान्दियो नि त म त्यो रायसको त फोटा छोटा सब भाँदिहाल्छु नि मैले हेर्कापछि दाइ स्टिल पनि अझै पनि यतिकै कसरत गर्नुहुन्छ कि बिहान 9 बजेसम्म त दाइको एक्सरसाइजै हुन्छ ध्यान पनि हुन्छ योग ध्यान हुन्छ त्यही भएर दाइ अहिले कति पुग्नु भयो उमेर एज सोच्नु मिल्छ होला नि अब छोराको त मिल्छ मेरो माको अलिकति पारिवारिक चिन्जान गरिहाल्नु यहाँ छोराको चाहिँ सोध्न मिल्ने के भने तलब सोध्न मिल्दैन रे अब छोराको तलब नसोध्नु हैन छोरीको चाहिँ उमेर नसोध्नु भन्छ नि मेरो त मिल्छ म त 52 मा रनिङ छु हैन 53 तिर उकालो चढ्दै छु उहाँ दाइको सन्तान छोरो चाहिँ यति बेला स्विडेनमा हुनुहुन्छ है दाइ मेरो बाबु चाहिँ अहिले स्विडेनमा इन्जिनियरिङ मास्टर डिग्री गर्दैछ दाइले अघि भन्नुभएको थियो कहिले पनि सेकेन्ड हुन जानेन छोरोले उले कहिले पनि जानेन पढाइमा चाहिँ मेरो छोरा एकदम अब्बल छ एकदम राम्रो पढ्छ अहिले स्विडेनमा पनि राम्रो छ उसको चाहिँ नि त्यहाँ पनि अहिले टप गरिरहेछ युनिभर्सिटीमा एकदम राम्रो छ अनि यहाँनिर म देखिरहेछु ठुल दिदी हुनुहुन्छ जेठी छोरी मेरो जेठी छोरी नाम के रे सपना थापा सपना दिदी आउनु होला यतातिर आउनु होला अनि यतातिर भाउजू पनि हुनुहुन्छ भाउजूलाई पनि अगाडि आउनको लागि म अनुरोध गर्दछु यहाँ पारिवारिक अलिकति भेटघाट गरौँ न त दाइको यति मजाले कुरा सुनेको भाउजू यताभित्र फ्रेममा आउनको लागि म अनुरोध गर्दछु ल बस्नु हजुर बस्नु दाइ नर्भस त हुनु भएको छैन म किन नर्भस हुने सारा दुनियाँलाई जतिसुकै थर्कमान गरेर जतिसुकै पिटे पनि घरमा त लुरु फर्केर आउनुपर्छ हुन्छ नि मलाई एउटा कुरा याद आयो क्या मैले कहिले भने पनि थिएँ कि सबभन्दा डेन्जर चाहिँ नि फुली रे के यहाँ हुन्छ नि प्रहरीको डिआइजीको फुली हुन्छ होइन अनि इन्स्पेक्टरहरु हुन्छ डीएसपी हुन्छ डीआईजी चिफहरु हुन्छ आर्मीको पनि जर्नलहरु हुन्छ नि त हैन पुरा धानको बाला राखेको हुन्छ अनि मेरो एउटा साथीले भन्नुहुन्थ्यो के जर साहबले के कुरा गर्नुहुन्थ्यो भने मुकुन्द भाइ सबैभन्दा डेन्जर फुली त घरको फुली रहेछ भन्नुहुन्थ्यो उहाँले के मेरो फुली त केही नै के यहाँ जर्नल फुली हुँदा सबै तर्सिन्छ रे हैन म चाहिँ घरको फुली देखेर तर्सिन्छु भने के रहेछ नि घरको फुली भनेको चाहिँ नि मिसेज रहेछ के बुढी रहेछ के बुढीसँग चाहिँ खुब तर्सिन्छ रे के भाउजू आराम हुनुहुन्छ आराम छु अब यहाँ दाइको कुरा सुनिहाल्नु भयो अब दाइलाई चाहिँ के हेरेर मन पराउनु भयो तपाईँले मान्छे कुट्ने मान्छे ठकाउने दाइलाई मैले त फोटो हेरेर हो ल अब अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ उले चाहिँ मन पराएको कुरो चाहिँ इन्ट्रेस्टिङ छ के ल सेयर गर्दिन अब त्यो कुरा भन्दा चाहिँ नि अब गजब छ त्यो कुरा के मेरो एकदम चाँडो म्यारिज भएको हो कति वर्षमा दाइ करिब म 16-17 वर्ष थियो होला तपाई मिसनमा जानु हुँदैन त भाउजू यहाँ हैन मैले त जागिरै खाएको छुइनँ नि म त यहाँ चाहिँ दौडिरहेको छु नि गाउँमै सानै छु नि म त हैन 16 वर्ष लाग्दा त बिहा गरेको भनेपछि म सानै थिएँ अनि मेरो माथि पनि घर छ त्यो माथि घरमा चाहिँ नि एक दिन बेलुका चाहिँ म चाहिँ नि एसएलसी दिने तयारीमा समथिङ थिएँ होला त्यस्तो थिएँ अनि मेरो माथि घरमा चाहिँ नि बुवाले बेलुका चाहिँ मेरो ड्याडीले बुवाले चाहिँ नि रातो टीका लाएर आउनुभएछ अनि मैले सोधेँ बुवा तपाईँ चाहिँ नि सप्ताह गरेर रातो टीका लाएर आउनुभयो भनेर सोधेँ बुवाले मलाई होइन तेरो केटी छिनेर आएको भन्नु उहाँले ए बुवा पनि के कुरा गरे हजुरले चाहिँ त्यस्तो नचाहिने कुरा गर्ने मलाई देखाउँदै नदेखे तपाईँले चाहिँ नि के मेरो बिहा गरिदिने भने मैले होइन अनि हो भन्नुभयो अनि मलाई होइन होला मलाई ढाँट्या होला भने म सोधेँ भोलिपल्ट बिहान चाहिँ नि मेरो 2-4 जना बुढापाकाहरू ल हिजो तेरो चाहिँ नि बुढीलाई हामीले चाहिँ अब केटी हेरेर आयौँ तेरो बिहा गर्नुपर्छ भन्नुभयो अघि अनि मलाई अचम्म लाग्यो मेरो बिहा गर्ने मैले नै चाहिँ मेरो चाहिँ बुढी हेर्न नपाउने कस्तो छ अति भयो नि त्यो त फेरि यो बेला पनि अनि त्यसपछि चाहिँ नि ल भयो भन्ने कुरो भयो त्यसपछि अब के गर्ने भने म यहाँ घरबाट चाहिँ नि घरै छोडेर भागेँ म अब भागेर कहाँ जान सक्छु म होइन जाने ठाउँ त कहीँ पनि छैन अब आफ्नो चाहिँ इष्टमित्रहरू कहाँ भागेर 2-4 दिन लुकेर बसेँ अनि घरमा थाहा भइहाल्यो फोन गर्दैले मेरो घरमा छ चुप लाएर बसेको हुन्छ इष्टमित्र भन्दिहाल्यो पछि मैले धेरै सोचे के सोचे भन्दा एउटा नारीलाई मैले अब बिहा गर्ने भनेर भनिसकेपछि त हल्ला भइसक्यो नि त अब मैले चाहिँ नि उलाई छोड्दिए भने त उलाई कले बिहा गर्छ भरी म आफ्नो मनमा त्यस्ता कुराहरु आके ल भयो जेसुकै होस् अब बिहा गर्ने ल हेर्न पनि नजाने बिहा गर्ने चाहिँ नि अनि भेटेपछि चाहिँ त्यो घुम्टो यसरी उचालेर टीका लगाइदिनु पर्छ हैन अनि यसो घुम्टो उचालेर अनि ट्याक टीका लगाउनु यसो हेरे त राम्रै पो रहेछ है अनि मैले ल ल ठीक छ राम्रै रहेछ भने हैन मलाई थाहा सुने छैन हैन मैले त्यसो भने हैन राम्रै रहेछ भने त्यसपछि के मेरो म्यारेज त्यसरी भएको के ओ माय गॉड अचम्म छ मेरो म्यारेज त्यस्तो भनेपछि त्यो बेलामा तपाईहरुको त्यो बिहेको बेलामा त अलिकति यो अलिकति यसरी हेर्नलाई अनि त्यो कुरा मनको कुरा भन्नु त सकिदैन थियो नि सकिदैन के हेर्नु हजुर अब त्यति बेला मोबाइल थिएन के पनि थिएन कसरी अब सम्भवै थिएन नि हैन त्यतिखेर अब फोटो खिच्न पनि स्टुडियोमा गएर फोटो खिचेर अनि फेरि धुलाएर लिएर आएर अनि त्यस्तो गर्ने त्यो त्यस्तो चलन थियो छोरो जेठो कि दिदी जेठो म ठुली सबैभन्दा ठुली हजुर आफ्नो बाबाको सिनेमाहरु हेरेर कहिलेकाहीँ तर्सिनु भएको छैन त्यस्तो तर्सेको चाहिँ छैन हजुरले पनि सिनेमा खेल्नु भयो गरे मैले एउटा गरेछु ड्याडीकै प्रोडक्सनमा भनौं न हैन अनि उहाँले अलि डाइरेक्सनमा पनि हेल्प गर्नु भएको थियो अन्तर्घात थियो त्यो फिल्म मैले त्यसमा गरे थिए एउटा रोल ड्याडीलाई कहिलेकाहीँ थर्काउनलाई कोही मान्छेहरु आको सुन्नु भएको छ कतैबाट प्रेसर आको मामु बाबा झगडा गरेको यो कुरामा तपाईले किन त्यसो गरेको भनेर तपाईले सुन्नु भएको छ छोरी भएर ठुली छोरी होला अलि बढी ज्यादा हुन्छ के दुःख सुख सबै कुरा थाहा हुन्छ त्यस्तो प्रेसर आको त खासै थाहा छैन मलाई बरु ड्याडीले चाहिँ अरुलाई अब जस्तै हुन्छ नि अब हेल्प चाहियो यताउता भनेको बेलामा चाहिँ हेल्प माग्न आएको बेलामा त्यस्तो फोनहरु गरेको बेलामा फोनमा अरुलाई गाली गरेको त्यसले किन यस्तो गर्यो भनेको चाहिँ सुनेछु अनि मान्छेहरु उहाँसँग धेरै जना हेल्प लिन पनि आउनुहुन्छ हैन यस्तो परिरहेछ यस्तो गर्ने के गर्ने कसो गर्ने सरसल्लाह लिन आउनुहुन्छ त्यस्तो बेलामा चाहिँ अलि कराको त्यस्तो सुनेको छु नत्र अरु बेलामा चाहिँ त्यस्तो सुनेको छैन सामाजिक काम गर्ने भने अलिकति अप्ठ्यारो काम पनि हो अवसरहरु पनि धेरै आउँछन् हैन तपाई ठुली छोरी भएको अनि मैले भने दुःख सुखको धेरै कुरा जोडेको कारणले बाबा कहिले रोको देख्नु भएको छ तपाईले रो किनभने स्ट्रङ देखिन्छ बाहिरबाट दाइ कति हार्ड देखिनुहुन्छ हैन तर भित्र त्यति पनि सफ्ट पनि हुन्छ जति माथि हुन्छ त्यति तल पनि हुन्छ हरेक कुराले त्यसकारणले तपाई छोरी भएको नाताले काई देख्नु भएको छ बा लुकेर रोको अथवा बाले त्यस्तो लुकेरै रोको भने चाहिँ थाहा छैन हामीहरु अगाडि चाहिँ हामी सानसानो बेला हुँदाखेरि चाहिँ उहाँहरुले मैले तिमीहरुको लागि यत्रो दुःख गरेको छु हामी बदमाश थियौं त्यतिखेर सानसानो बेलामा एकदम बदमाश थियौं बदमाशीहरु धेरै गर्थ्यौं अनि त्यस्तो बेलामा चाहिँ मैले यस्तो दुःख गरेछु यति दुःख गरेर बिहान बेलुका नभनिकन तिमीहरुको लागि भनेर मैले यत्रो स्ट्रगल गरिरहेको छु तिमीहरु पढ दिदैनौ राम्रो गर्दैनौ भनेर त्यतिबेला चाहिँ हामीलाई समझाउनलाई हो कि अब म रोए भने चाहिँ इनहरुले मैले भनेको मान्छ भनेर हो कि त्यो हाम्रो लागि नै उहाँले चाहिँ एकचोटी चाहिँ हाम्रो अगाडि हामी चारै जनाको अगाडि चाहिँ आँसु झार्नु भएको छ त्यो चाहिँ हाम्रै लागि हो हैन त्यतिबेला चाहिँ हामीलाई ड्याडी किन रुनु भयो होला जस्तो मात्रै लाग्थ्यो तर अहिले आएर चाहिँ हामीले फिल गर्छ के त्यो चाहिँ हाम्रै लागि रहेछ हाम्रै पोजिटिभ वेको लागि हामी पढ्नु पर्छ तिमीहरु पढ्यो भने मात्रै तिमीले केही गर्न सक्छौ भनेर देखाउनको लागि चाहिँ हैन रोएपछि चाहिँ इनले एटलिस्ट मैले भनेको मान्छ भन्ने भएर हो कि त्यतिबेला एकचोटी चाहिँ ड्याडीलाई याद छ कि छैन हामीलाई चाहिँ हामी सबैलाई याद छ दा त्यो इमोसन के थियो त्यो बेलाको इमोसन के थियो त्यो चाहिँ नि बच्चाहरुलाई चाहिँ नि कस्तो भने कहिलेकाहीँ चाहिँ यस्तो उ पनि पर्छ नि बच्चाहरुलाई सम्झाउँदाखेरि चाहिँ नि म एकचोटी चाहिँ रोएको छु रुन चाहिँ म धेरै पटक रोएको छु म कुना भित्र बसेर रुन्छु रुँदा चाहिँ अरूलाई देखाउँदिन हाँस्दा चाहिँ खुलेर हाँस्छु हैन रोको भनेको चाहिँ के भन्दाखेरि मेरो म असाध्यै रोएको चाहिँ मेरो बुवाको डेथ हुँदाखेरि म खूब रोएको छु जब मैले केही गरौं भन्ने अवस्थामा म केही गर्न खोज्दै मेरो ड्याडीको डेथ भयो हैन त्यतिखेर चाहिँ म खूब रोएको छु बुवालाई सम्झेर म खूब रोएको छु मैले ड्याडीको लागि चाहिँ नि मैले धेरै अस्पताल धाएको छु धेरै अस्पतालमा लगे मैले यस्तो काँधमा बोकेर दौडेको छु बुवालाई हैन धेरै अस्पताल लगेको छु धेरै गरेको छु तर बचाउन सकिन अनि त्यतिखेर चाहिँ मलाई कता एकदमै चाहिँ नि एक्लो महसुस भएको थियो के उनीहरु त एकदमै सानो थियो उनीलाई उ त थाहा नै छैन हैन बुवा खस्ता त भर्खरै एक महिना थियो उनीलाई थाहा छैन त्यतिखेर चाहिँ म चाहिँ नि एकदमै चाहिँ ढोका थुनेर म एकदम रोको छु डाँको छोडेर रोको छु गुवा रोको छु यो कुरा चाहिँ मेरो बुढीलाई थाहा छ अनि उले चाहिँ नरुन्स भन्थ्यो अनि अब मलाई चाहिँ एकदमै दुःख लाग्यो के अहिले चाहिँ मलाई के फिल हुन्छ भने यदि मेरो बुवा बाँच्नु भएको थियो भने म के गर्थे होला जस्तो लाग्छ के जस्तो यो यात्रा निरन्तर भएको तपाईहरुको भने 16 वर्ष भनेपछि केही नभए पनि हामी 40 वर्ष त क्रस भइसक्यो त दुबै जना 40 वर्ष अलि पुगे छैन होला हैन 40 वर्ष हाराहारीमा जान लाग्यो आज परिवार थापा काजी परिवारमा 3 जना हुनुहुन्छ अझै 2 जना बहिनी र एकजना भाइ स्विडेनमा हुनुहुन्छ हेर्दै हुनुहुन्छ होला हामीले मिस गरेका छौं यो कुरालाई हैन उहाँहरुलाई अनि हामीलाई चाहिँ खोइ हामी यो फेममा भएन त्यस्तो के मेसेज छ त उहाँहरुलाई छुटी गर्ला त्यस्तो खासै केही मेसेज छैन अब स्विडेन पनि त्यति टाढा छैन अहिले भर्खरै कुरा गर्न सकिन्छ हैन अब मेसेज के दिने छोराहरुसँग कुरा भइराखेको छ अब उलाई चाहिँ नि चिन्ता गर्नु पर्दैन हैन किनभने मेरो छोरा तँ चाहिँ थापाकाजीको छोरा हो खर्चको चिन्ता गर्नु पर्दैन सबै यहाँबाट मैले अहिले पनि खर्च पठाइदिराखेको छु हैन मज्जासँग पढेर नेपालको नाम राखेर आउने त्यति अरु के पनि गर्नु टप हुनुहुन्छ म स्विडेनमा पनि एकदमै फर्स्ट भइराख्नु भएको छ रे राम्रो छ सम्भवतः देशले पनि उहाँको लागि केही विशेष हुनेवाला छ जस्तै कि भाउजूले मलाई सोध्नु भयो मन लागेको र दाइले झगडा गर्दाखेरि कहिले नगर्नुस् यो जुत्न जाने मान्छे पिट्न जाने यो कामै त्यही गर्नु भएपछि तपाईले कहिले झगडा गर्नु भएको छ नि दाइले त्यो पाटोले छैन दाइसँग झगडा गरे छैन हैन अब उनीहरुलाई त्यस्तो खासै त्यस्तो कुरा केही थाहा हुँदैन हैन अब उनीहरुले त्यस्तो थाहा हुँदैन मैले फाइट खेल्न म बाहिर खेल्ने हो घरमा खेल्ने हैन थाहा नै हुँदैन नि हैन अनि अब चोटै चोट हुन्छ कहिले यता चोट हुन्छ कहिले कहाँ चोट हुन्छ कहिले कता हुन्छ कहिले म ढाड दिन्छु आएर के भयो भने मोटरसाइकल पल्ट्यो भन्दिन्छु सकिहाल्यो नि चोट लगाए हुन्छ नि त फाइट खेल्न आएको हुन्छ चोट लगाए हुन्छ अनि अब के भयो भने मोटरसाइकल लड्यो भन्दै सक्यो नि ढाँटा पर्यो नि म फाइट खेले यो खेले त्यो खेले भनेर आउनु हुँदैन नि त्यो बेलामा उपचार चाहिँ फेरि भाउजूले गर्नुहुन्छ होला भाउजूले गर्नु पर्यो लगाइन्छ औषधि लगाइन्छ हैन राम्रो त्यो भाउजूले नगरे कसले गर्छ त फेरि अनि यदि सपोर्टिभ हुनुहुन्छ यदि मायाले हुनुहुन्छ हैन दाइ मैले तपाईको हाँस्दाखेरि यहाँ दाँतमा यो पहेँलो देखिरहेको छ मैले अलिकति देखाउन मिल्छ त मिल्छ के मिल्छ नि त्यो के उछिट्या हो दाइ एक्सिडेन्ट भएको मैले त्यो जोड्न खोजेको चाहिँ खासमा अब यसलाई अब यसको एक्चुअली भन्नु पर्दाखेरि यो भाँचेको हो यो हैन भाँचेको हो यो चाहिँ नि अब मैले भनेको छैन अब त्यही हो भाँचेसी सुनाले हो गर्न नमिल्ने हो त यो खोल्न नमिल्ने भाँचे सुनाले त्यसपछि अनि ओके दाइ मलाई अर्को कुरा तपाईसँग जति मुकुन्द दाइ भनेपछि अब यो कपालको कुरा पनि आउँछ दाइ कति वर्ष भयो कपाल पाल्नु भएको यो कपाल पारेको करिब 25 27 28 वर्ष जति हुन लाग्यो होला 25 28 वर्षदेखि निरन्तर मैले कपाल काटेको छैन जब म चलचित्र लाइनमा लागे नि त्यसमा मैले कपाल काटेकै छैन अब तपाईले त बाबाको कपाल बिनाको बाबा कस्तो हुन्छ भने कल्पना पनि गर्नु भएको छोडिसके हैन गरेछु फोटोमा देखेछु अगाडि फोटोहरु छ नि त हजुर त्यो बेला सोचै सोच्दैन कपाल नहुँदाखेरि पनि एकदम ह्यान्डसम फोटो छ एकदम राम्रो फोटो छ उहाँको तर अहिले चाहिँ कपाल बिनाको उहाँलाई कल्पना गर्न सक्दिन जस्तो लाग्छ एकचोटी चाहिँ नि मलाई सुरेश अधिकारीजीले तिमी मेरो म तिम्रो समथिङ के चलचित्र बनाउनु भएको थियो उहाँहरुले म त्यसको खलनायक थिएँ उहाँले के भन्नु भने कि उहाँहरु म सँगसँगै जस्तो पढाइ पनि सँगसँगै जस्तो हो कि अनि जुंगा काट्नुस् न तपाई तपाईको जुंगा पनि साच्चै काट्नु जुंगा काट्दिनुस् तपाई भन्नु उहाँले हैन अनि हैन म जुंगा काट्दिन तपाई जस्तो डिजाइनको जुंगा लाइदिहाल्छ नि तपाईलाई हैन जस्तो जुंगा चाहिन तातिहाल्छ तपाई के जुंगा राखे काट्नुस् भन्दियो अनि उहाँको कुरा एकदम लागेर भने अनि मैले कहिले पनि जुंगा काटे थिन है तुरुन्तै गएर जुंगा काट्दिहाले मैले तुरुन्तै जुंगा काटे यसो हैन रे मलाई पनि डर लाग्यो आफै डर लाग्यो कस्तो जुंगा त म होइन जस्तो यसो पिटे पनि मैले के मै हो फेरि अनि घरमा आएर चाहिँ नि मास्क लगाएर घरमा यसो मास्क खोलेको अब यही ल हुँदै भएन भनेर उनीहरू कसैले अनि ल ड्याडी अबदेखि जुङ्गा नकाट्नुहोस् हामीले ड्याडी नै चिनेन भनेर उनीहरू अचम्म भएको थियो क्या अनि पछि फेरि अर्कोचोटि नि काटेँ मैले त्यो लुटेर चलचित्र गर्ने बेलामा त्यतिखेर नि काटेँ मैले दाइसँग अब यो कुराकानी गर्दै गयो भने अब यो 25 वर्षको सिनेमा दौरानको र यत्रो जीवनको कुराकानी गर्ने हो भनेदेखि लामै हुन्थ्यो हैन यो भोगाईको कुराहरु गर्ने भने अझै लामो हुन्छ मैले अब समयलाई छोट्याउने कोसिस गरे र दाइको अरु अब सिनेमाहरु आउने बाँकी छ दाइ केही छ सिनेमाहरु मेरो सिनेमाहरु चाहिँ धेरै फिल्महरु चाहिँ अब खोइ किन नचलेका हुन् हैन धेरै राम्रा सिनेमाहरु पनि त्यसै चाहिँ ब्लगहरु बस्या छन् त्यो चाहिँ अब प्रोड्युसरहरुको हिसाब किताबले किन आएन केको लागि चलेन त्यो आफ्नो ठाउँमा छ हैन मेरो करिब 10-12 वटा चलचित्र त्यसै नचलिकन बसिरहेका छन् अब त्यो किन चलेन अब एउटा चाहिँ मेरो चलचित्र एउटा सलाम भन्ने चलचित्र पनि आएन त्यो चलचित्र पनि मैले भयंकर राम्रो एउटा काम गरेथे त्यो चाहिँ नि इन्डियाको चाहिँ नि एउटा खुंकार व्यक्ति हुन्छ त्यो आरन अनि म नेपाल आएर चाहिँ नि नेपालको प्राइम मिनिस्टर जसरी पनि किड्न्याप गर्ने अनि मैले प्राइम मिनिस्टरलाई किड्न्याप गरेछु के किड्न्याप गरेर चाहिँ नि एउटा सन्धिमा चाहिँ नि हस्ताक्षर गर भनेर मैले त्यस्तो दबाब दिएको दुनिया दिएको अनि त्यसपछि चाहिँ सरी देखिन सरी अनि जुन चाहिँ चलचित्रमा चाहिँ मैले इन्डियन क्यारेक्टर गरेको छु एउटा त्यो क्यारेक्टरमा चाहिँ के देखेछ भने नेपालको प्राइम मिनिस्टरलाई किड्न्याप गर्ने र उलाई एउटा यस्तो ठाउँमा लिएर जाने त्यहाँ लिएर गएर उलाई चाहिँ नि एउटा नेपालको नराम्रो किसिमको एउटा सन्धि छ जुन सन्धि त्यो सन्धिमा उलाई जसरी भए पनि हस्ताक्षर गराउने त्यो प्रकारको एउटा क्यारेक्टर गरेको छु अनि त्यो क्यारेक्टरमा चाहिँ नि हामीले चाहिँ नि राम्रै मान्छेलाई खेलाएको थियौँ अनि त्यतिखेर चाहिँ नि त्यो जुन प्रधानमन्त्री चाहिँ क्यारेक्टरलाई चाहिँ किड्न्याप गरेको हुनाले त्यसलाई नदेखाएको भन्ने सुनेको छु एउटा ओके यो सँगसँगै अब नयाँ पुस्ताको लागि नयाँ अडियन्सहरुको लागि पनि दाइ फेरि पनि जोडिनु होला यहाँ कमेन्ट गर्नेले तल दाइ फेरि पनि आउनु पर्यो भन्ने सिनेमा भनिरहनु भएको छ र दाइ फेरि पनि नयाँ मेकर्सहरुसँग नयाँ भाइबहिनीहरुसँग अथवा तपाईको नयाँ पुस्ताहरुसँग काम गर्नको लागि दाइ फेरि पनि आउनुहोस् हाम्रो यही कामना छ र यो हामी तपाईलाई फलो गर्नुको खास उद्देश्य पनि यही हो दाइहरुलाई फेरि नयाँ पुस्ता माझमा फेरि पनि कता झौझगाउनको लागि हाम्रो अलिकति थोरै भए पनि एफोर्ट हुन्छ के भनेर हामी आइपुगेका हुँदै धेरै राम्रो कुरा गर्नुभयो भाइ प्रभाजीले हैन तपाईलाई धेरै धेरै धन्यवाद र तपाईको एन्टर टेन नेपाल टेलिभिजन जुन तपाईको प्रोग्राम छ त्यसको सफलताको शुभकामना दिन चाहन्छु हैन तपाईले एउटा राम्रो कुरा गर्नुभयो मैले धेरै चलचित्र खेलेर म केही समय ग्याप रहेको छु जस्तै मेरो इन्टरभ्यूमा पनि धेरै मेरो दर्शकहरूले के छ भने तपाई फेरि आइदिनु पर्यो एकचोटी फेरि आइदिनु पर्यो भने जुन प्रकारको कमेन्ट गर्नु भएको छ पक्कै पनि म तपाईको ढुकढुकीमा फेरि पनि बस्न म आउँदैछु हैन मेरो चलचित्र 2-4 वटा चलचित्रहरुको मेरो अहिले राम्रै कुराहरु भइरहेका छ हैन र अहिले मेरा स्क्रिप्ट राइटरहरुले पनि मेरो मलाई नै हेरेर एउटा दुईटा फिल्महरु लेखिरहनु भएको छ हैन र अब आउँदाखेरि चाहिँ नि मैले मैदान चलचित्र भन्दा पनि त्यो भन्दा पनि अझ डेन्जर चलचित्र लिएर आउँछु म किनभने चलचित्रमा आइसकेपछि अस्ति पनि मलाई एउटा चलचित्रको चाहिँ नि मलाई काम गरौँ भनेर आइरहेको थियो अनि कुरा सबै भइसकेपछि चाहिँ नि मैले उहाँलाई सोधेँ यो चलचित्र कसको लागि लेखिएको भनेर सोद्धाखेरि उहाँले के भन्नु भने निर शाहलाई हेरेर लेखेको निर राजालाई भनेर भन्ने कुरा बुझ्नेबित्तिकै मैले के भने त्यसो भएदेखि यो निर शाहलाई नै खेलाउनुस् तपाईहरुले यो निर शाहले गर्ने क्यारेक्टर जसले लेख्यो निर शाहलाई गराउनुस् म गर्दिन सरी भन्ने मैले किन त्यो मेरो क्यारेक्टर म के छु मैले के गर्न सक्छु त्यो हेरेर लेख्नु पर्यो नि निर्साले गर्ने चलचित्रमा उहाँलाई गराउनुस् तपाईको सोच धेरै राम्रो थियो यो चाहिँ उहाँलाई धेरै सुट हुन्छ भनेर मैले उहाँलाई नै उ गर्दै ओके हामी यो कुराकानी गर्दै गर्दै हामी अन्त्यतिर आइसकेका छौं र भर्खरै कान्छीचोरी पनि आउनु भएको छ हो हो आयो उसको ट्रेनिङ थियो फ्रेम भित्रै बोलाउनु न है हुन्छ हुन्छ त्यसै आउनको लागि म अनुरोध गर्छु दाइ अलिकति यताबाट आउँछ हस् हस् सरी ल बस कान्छु सरी मेरो आइएल्स गर्दै हुनुहुन्छ हजुर अस्ट्रेलियाको तयारी हजुर नाम के भन्नुभयो मेरो सञ्जिता थापा सञ्जिता भनेपछि सञ्जितासँग हामीले यति धेरै कुराकानी गरिसक्यौँ बाबासँग हैन हजुर मामुसँग दिदीसँग कुराकानी गरिसक्यौँ हैन अनि के छ बाबाको विषयमा लिएर चर्चा परिचर्चा हुँदाखेरि म एउटा क्वेसन सोधिहाल्न मन लाग्यो बाबा त डन भिलेन भन्छ तपाईको साथीहरूले के रियाक्ट गर्नुहुन्छ मेरो साथीहरूले चाहिँ प्राय चाहिँ अब तिम्रो ड्याडीलाई देख्यो भने चाहिँ हामीलाई चाहिँ डर लाग्छ हामी उहाँको अगाडि जान सक्दैनौँ भन्ने जस्तो कुरा प्रायः जस्तो मेरो साथीहरू सबैजना डराउनुहुन्छ तपाईँ चाहिँ कहिले डराउनु भएको भएन नै छैन घरमा त डराउने कुरो भएन नि घरमै डराउनु लाग्यो त बर्बाद भयो नि मैदान फिल्म हेरेपछि बाबा कुन फिल्म हेर्नु मैदान हेरेको छु त्यो बेलामा हेर्दा डर लाग्यो त्यो बेलामा त अब थाहा भइसकेको छ नि त यो भनेको चाहिँ मात्र एउटा रियल लाइफ हो रियल लाइफमा चाहिँ यस्तो हुँदैन भन्ने हामीलाई थाहा भइसकेको थियो नि त त्यस कारणले गर्दा डर लागेन बाबा त साँच्चीकै मान्छे पिट्नुहुन्थ्यो रियलमै अब कराते के अरे मार्सल आर्ट भएपछि मान्छेसँग त्यो फाइट गर्नुपर्ने हुन्थ्यो त्यो कुराले तपाईँले कहिले देख्नु भएको छ नि बाबाले फाइट गरेको रियलमै त अब मैले देखेको छैन अब एकचोटि यहीँ अब घरकै उसमा चाहिँ एकचोटि अब हाम्रो घरमा छोर आउँदाखेरि चाहिँ रियलमै भिडन्त भएकै देखाएको छु होइन त्यो कारणले गर्दा अब जस उहाँले चाहिँ अहिलेसम्म अब भनौँ न नराम्रो चिजको लागि मात्र लड्नु भएको छ त्यसैले अब हामीले चाहिँ त्यस्तो खासै त्यो चोर हो कि साँच्चीकै पकडेर खोज्नुभयो तपाईँले अनि त्यो एकचोटी यस्तो सिचुएसन थियो मेरो घरमा चाहिँ अब कसरी के गरी आयो 27-28 जना केटाहरु आएको थियो चोर्न भनेर आएको थियो तिनीहरु अनि त्यतिखेर चाहिँ एक जोडी भिडन्त भएको थियो मैले त्यो 27-28 जनालाई छुटेर लड्दै थिए एक्लै थिए अब आउनु पर्छ अब मेरो छोरी छ मेरो बुढी छ म कहाँ एक्लो छु हो हैन त्यो फाइट गर्ने ठाउँमा त फाइट त हुन्छ फाइट भइहाल्छ नि के ठुलो कुरा छ र त्यो त गास्ने छैन यस्तो हो मलाई चाहिँ के लाग्छ भने फाइट गर्नसँग मलाई डर लाग्दैन के मलाई सब्जेक्ट चाहिन्छ के को लागि फाइट गर्ने त हैन राम्रो हो कि नराम्रो राति आउने चोर त राम्रो होइन नि त्यसलाई त हान्नु पर्छ नि म त कलाकार मुकुन्द थापा हो नि मसँग के छ र कयौं पटक त मेरो घरको गेट सबै जहिले पनि खुल्ला हुन्छ कयौं पटक मेरो घरको गेटै लागेको हुँदैन त्यत्रो द्वन्द्वकालमा त म यही थिएँ म मजासँग बसेको थिएँ माओवादी साथीहरु आउँथे हाम्रो मुकुन्द दाइ घर कलाकार घर भन्ने जान्थे म कुर्सी हालेर त्यहाँ मजासँग बसेको थिएँ ए दाइ के छ भन्थे ठिक छ भन्थे म मजासँग बसेको व्यक्ति हो नि त तर अपरझट मेरो घरमा चाहिँ चोर आउँछन् त्यसलाई त छोड्ने कुरो भएन नि लकाटे चाहिँ मैले टुटु लकर पिटेर डङ्क पिटेर ढुङ्गा हानाहान कहिले ढुङ्गा हानी कहिले के हानी तर उनीसँग त फेरि पिस्तल पनि बोकेर आएको थिएँ उनीहरू कान्छी छोरी हुनुहुन्छ अल द बेस्ट तपाईलाई अस्ट्रेलियाको लागि त्यो तपाईको सक्सेस सोच्दै रोक्ने प्रयास गर्नु भएन कि छोरीलाई पनि पढोस् भनेर रोक्ने प्रयास गरे भए म आइएल टेस्ट गरेर इनले किन यस्तो फ्री गराउँथे मैले म त बच्चाहरुलाई कहिले पनि यो गर यो नगर इच्छा के छ त्यो गर इच्छा अनुसार तिमीले चाहिँ आफ्नो ट्रेनिङ गर्ने तिमीले के गर्न सक्छौ नसक्ने कुरा नगर सक्ने कुरामा जे गरे पनि म खुसी छु यदि सपोर्ट भएपछि राम्रोसँग पढ्नु होला अल द बेस्ट फाइनली तपाईसँग पनि कुराकानी गर्न पायौं र छुट्नु भयो एकजना दाइ स्विडेनमा हुनुहुन्छ उहाँ छुट्नु भयो हैन एकजना दाइ छुट्यो एउटा बहिनी छुट्यो उ चाहिँ किन बिरगन्जमा छ हैन बिरगन्जमा भएको हुनाले अब उ चाहिँ अब अनि हामी खोइ भन्नुहुन्छ अब फेरि नेक्स्ट टाइम भन्नु होला नेक्स्ट टाइम हुन्छ दाइ म कुराकानी गर्दा अझै लामो कुनै हुन सक्छ यो कुरा दाइलाई फेरि पनि चाँडैभन्दा चाँडै फेरि सिनेमामा कमब्याक हुनुहोस् र सिने करियरको यति लामो समयपछि दाइसँग आज कुराकानी गर्न पाउँदा म धन्य भएको छु मेरो पत्रकारिताको उसमा चाहिँ दाइसँग कुराकानी गरेर केही न केही भयो भने मलाई प्लस पोइन्ट हुनेछ थ्याङ्क यू दाइ दर्शकहरूलाई चाहिँ मेरो सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति विदेशमा हुनुहुन्छ विभिन्न देशमा चाहिँ नि पक्कै पनि धेरै दुःख गरेर बस्नु भएको छ उहाँहरु मैले घुम्न जाँदा पनि धेरै देशमा नेपालीहरुले कति दुःख गरेको देखेको छु त्यो दुःखलाई सुखमा परिणत गर्नुस् त्यहाँबाट केही रकमहरु लिएर आउनुस् समृद्धि नेपाल बनाउनु छ समृद्ध नेपाल बनाउनको लागि युवा शक्तिको खाँचो छ युवाहरु भएन देश बन्छ हामी विदेश जाने काम नगरौं र त्यही पैसालाई हामीले नेपालमै केही सदुपयोग गरेर हामी नेपाललाई के बनाउनु पर्छ मेरो चाहना चाहिँ त्यही हो जब नेपाल छ भने नै नेपाली रहन्छ यदि नेपालै छैन भने त नेपाली रहदैन त्यो भएर नेपाली को एउटा यस्तो संस्कृति छ त्यो संस्कृतिलाई हामी नभुलौं संस्कृतिलाई जोगौं नेपाली चलचित्रलाई माया गर्दिनुस् नेपाली कलाकारहरूलाई माया गर्नुस् हैन नेपाली चलचित्र हेर्दिनुस् यसलाई बढुवा दिनुस् नेपाली चलचित्रलाई यसका कमी कमजोरीहरु औँल्याइदिनुस् र त हामी तपाईहरुलाई यो भन्दा राम्रो चलचित्र बनाएर दिन सक्छौं यो भन्दा राम्रो कुराहरु भन्न सक्छौं देखाउन सक्छौं समाजमा घटेका घटनाहरु हामीले बाहिर ल्याउन सक्छौं हैन तपाईहरुको विदेशमा पनि विभिन्न घटेका घटनाहरु छ त्यो दिनुस् हामी त्यसलाई नै हेरेर हामी चलचित्र बनाउन सक्छौं इभन मेरो पनि त्यस्तो किसिमको चाहिँ नि गल्ती छ भने मेरो पनि मुकुन्द थापाको पनि गल्तीहरु औँल्याइदिनुस् मैले त्यसलाई सुधार्ने मौका पाउँछु म सुधार्न चाहन्छु सम्भवतः मैले अहिलेसम्म त्यस्ता गल्ती गरेको जस्तो लाग्दैन र गल्ती गरेको छैन र तपाईले मलाई यति धेरै माया असाध्यै धेरै माया गर्दिनु भएको छ यदि गल्ती छ भने मलाई औँल्याइदिनुस् पक्कै पनि म त्यो गल्तीलाई सुधार्न तयार छु हेर्नुस् तपाईहरु दर्शकहरु सबै मेरो भगवान हुनुहुन्छ म तपाईहरुलाई धेरै नमस्ते गर्न चाहन्छु थ्याङ्क यू दाइ र यो परिवार सधैँ खुसी रहोस् तपाईलाई परिवारको सबै साथ मिलिरहोस् दाइ अझै दीर्घायु हुनुहोस् र अझै हेल्दी हुनुहोस् अझै स्ट्रङ हुनुहोस् अझै यङ हुनुहोस् हैन सुनि अझै स्ट्रङ छु नि 52 वर्ष भइसक्यो हैन 52 वर्ष भइसक्यो के म त अहिले जस्ट नम्बर म अहिले पनि अहिले बिहान चाहिँ नि त्यस्तो एक्सर्साइज गर्छु ट्रेनिङ गर्छु दौडिन्छु म चाहिँ नि बिहान चाहिँ नि त्यहाँ हाम्रो एक ठाउँमा छ त्यहाँ 500 सिडी छ त्यो 500 सिडी म दुईचोटी कुद्छु हैन म 1.5 घण्टा ट्रेनिङ